So, papay na ako. So, na ilatin. Na, may pangsit na ako. Kaya, yun, wala pa nga. Yes, tayo ay isabli ko ang dahil ako publicly sa'yo. Tamakaw. Mga kala-kala bol dito. Tamakaw, ito. Publicly isabli ko parang natukos ako na isabli. Kaya isti diyan mo isabli. न्यायाधीशले न्याय दिएन भनेर यहाँबाट हामीले भन्दाखेरि मेरो मलाई लाग्दछ कि त्यो त्यति धेरै वैज्ञानिक र वस्तुवादी चाहिँ हुँदैन तर हामीले एउटा कुरा चाहिँ भन्न सक्छौँ त्यो के हो भने तपाईँलाई जुन ठाउँबाट न्याय पाउनु पर्थ्यो त्यहाँ न्याय पाएनौँ भन्ने यहाँलाई लागिसके पछाडि त्यसमा पुनरावलोकन गर्ने त्योभन्दा माथि अर्को हो अदालत त हामीसँग छ जिल्ला अदालतले एउटा गर्छ चित्त नबुझ्न सक्छ तपाईँ हाइकोर्ट जानुभयो त्यहाँबाट पनि भएको फैसला चित्त नबुझ्न सक्छ सुप्रिम कोर्ट जानुहुन्छ त्यो हाम्रो विधि हो संवैधानिक कानुन विधि हो त्यो विधिबाटै तपाईँले त्यसको चाहिँ फैसलाको परीक्षण चाहिँ ठिक वा बेठिक तीबाटै गराउनुपर्छ तर तपाईँले उठाउनु भएको उहाँ चाहिँ परीय आचरण विपरीत काम गर्नुभएको छ भन्ने कुरा तपाईँले के आधारले हामीलाई बताउन सक्नुहुन्छ ताकि त्यो चिज हामी सम्बन्धित प्रस्तावित न्यायाधीशलाई पनि बताएर तपाईँको उजुरी यस्तो छ भन्न हामीलाई पनि सघाउ पुगोस् या तपाईँले उपयुक्त न्यायाधीश सिफारिस भएन भन्नका लागि हामीलाई पनि कहीँ ठाउँ त्यो प्रश्न गर्ने ठाउँ कहीँ रहन्छ कि त्यो चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्ने आग्रह छ किन ठुलो मान्छेले मात्रै न्याय पाउने हो जसको छोरा छोरी चाहे बाबु आमा पटकलमा हुन्छ या राजनीतिमा हुन्छ त्यसले न्याय पाउने हो त हाम्रो न्यायकर्ताले के गरिरहेछ त शारदा प्रसाद सुवेदी नै न्यायाधीश त हुनुहुन्न अर्को न्यायाधीशले हेर्न सक्नुहुन्थ्यो त्यहाँ पुगेर त्यो ढोका घचाउने काम त्यहाँ रित विधिपूर्वक ढङ्गले तपाईँले त्यहाँ गएर मुद्दा फेरि दर्ता गर्ने र प्रक्रियामा अगाडि बढ्ने कुरामा चाहिँ केले अप्ठ्यारो पार्यो वा जानुभएर पनि त्यहाँबाट न्याय पाउनु भएन भन्ने लाग्यो हो यो विषय एउटा स्पष्ट पारिदिनुहोस् भन्नु यसमा मैले त्यो यो कानुन यो यो संविधानले कहाँ कहाँ उहाँले यो कानुनलाई उल्लङ्घन गर्नुभएको मैले त्यो लेखेको छु प्रष्ट छ क्रिस्टल क्लियर छ सदस्य गुमाएको छ न्याय छोरो मरेर गयो न्याय पाएन भनेर यहाँले आँखाबाट आँसु चुहाउनु भएको छ हामी संवेदनशील छौँ सम्मान गर्छौँ कुरो नसुन्ने स्थिति हुँदैन सुन्नुपर्छ हामी सुन्छौँ तर यो किन यस्तो भयो होला भन्ने जिज्ञासा मात्रै होत्यारहरूलाई छोड्ने न्यायाधीशलाई यदि सर्वोच्चमा जान त अभिनन्दन उनी जस्तोको भाग्यमा प्रधान न्यायाधीश त त्यसै हुन्थ्यो नि साँढे किनारा लागोस् न्याय पाऊँ भन्ने हो अथवा चाहिँ ती चाहिँ न्यायाधीशले चाहिँ हामीलाई न्याय गर्नु भएन भन्ने हो त्यति मात्रै जिज्ञासा मेरो पक्षमा न्याय भएन भन्दैमा कसैको योग्यता र क्षमतामाथि हामीले प्रश्न गरिहाल्नु पनि न्याय सङ्गठनमा हाम्रो त अब के भनौँ हामी छोरी त बितिसकेँ तर मैले सबै थाहा पाइसकेँ म मूर्ख मान्छे हो पढे लेखेको त्यति छैन म चार क्लास मात्रै पढेको छु तर थाहा लाग्यो कि मलाई पोलिटिक्स नै सबै कानुनलाई चलाइरहेछ राजनीतिबाट नै आउँछ कानुन कानुन त हाम्रो सरकारको सबभन्दा
ठूलो प्रक्रिया हो। तर कानूनलाई विहीन पारेको नष्ट पारेको को हो? तर यो बाटोमा आउँदाखेरि मलाई नेता बनाइदिएछ, बोल्न मजबुरी गरेछ, मजबुर बनाइदियो। हामी नेता बन्न आए थिएन त, बाटोमा कुद्दा कुद्दै आज बोल्न पनि मैले सिकेँ। अनि मानव अधिकारमा त सबै जान मिल्छ नि त, हामी केही गर्यो भने हामीलाई उठाउने छ, हामी केही गरेका छैन भने किन उठाएर लड्ने त, ठुनामा किन राख्ने? यो कानुन व्यवस्था हो, यो गणतन्त्र व्यवस्था हो, गणतन्त्रमा यस्तो कुरा लेखेका छ संविधानमा। यो न्यायाधीश अब चाहिँ नम्बर वानमा किन रहेछ भनेर विवादित भन्दाखेरि म चाहिँ भनिरहेछु, उहाँको न्याय परिषदमै परेको उजुरीहरू चाहिँ तपाईँहरूले चेक गर्नुभएको होला, त्यो नम्बर वानमै आएछ। र न्याय परिषद संसदीय सुनवाई समितिमा पनि 10 जनामध्ये 5 वटा उजुरी चाहिँ सारङ्गा सुवेदी विरुद्ध हुनेमै परेछ। मेरो चाहना यति मात्रै हो, राष्ट्र न्यायाधिकरण भनेको करका ठुल्ठुला मुद्दा हेर्ने संस्था हो, एनसेलको 64 अर्बको मुद्दा सर्वोच्चमा रिट मार्फत फैसला भयो, जुन मुद्दा राष्ट्र न्यायाधिकरणमा जानु पर्थ्यो पहिला, त्यहाँ जाँदाखेरि 32 अर्ब चाहिँ धरोटी राखेर मात्रै मुद्दा दर्ता हुन्थ्यो, त्यो कन्डिसन भयो, त्यो एनसेल दर्तै हुने दर्ता गर्न जाँदैन, त्यो कर तिर्थ्यो एउटा, यदि दर्ता गर्थ्यो भने पनि 32 अर्ब हामीलाई नेपाल सरकारलाई सुरुमा आउँथ्यो। भनेपछि हामी कहाँ कहाँ को चुकेका छौँ त्यसको सबैको भारी म सिङ्गल बुकमा थियो, सक्दिनँ। आफू आफूले गरेका कमजोरी यदि विश्लेषण गर्ने हो भने गरौँ। मैले लेखेका कुनै पनि फैसलामा एउटा शब्द पनि कानुनभन्दा बाहिर रहेछ भने म जुनसुकै सजाय भोग्न तयार छु, त्यसर्थ मैले सही काम गर्दाखेरि पनि मेरो कानुन अनुसारको कुरालाई भेलिड नभएको र त्यस्तो भेलिड गर्न नदिने वातावरण बनाउने माननीय टेकप्रसाद ढुङ्गानाज्यू रहनु भएको हुनाले त्यस्तो मान्छेलाई माथि पुर्याउने हो भने देशको हालत के होला? त्यही राष्ट्र न्यायाधिकरणका मुद्दाहरू पुनः हेर्दाखेरि सर्वोच्चले कस्तो गर्ला मलाई डर लागेर मैले पनि यो भइनँ हजुरहरूसँग पुर्याइनँ भने कसले पुर्याउँछ भनेर मैले उजुरी गरेको हो, सूचना दिएको हो, उजुरीभन्दा पनि सत्य तथ्य सूचना दिएको हो। मैले उहाँलाई पठाउनै पर्छ पठाउनै हुन्न त्यस्तो जिकिर गरेको छैन, उहाँको बारेमा भएको कुरा नगर्दा त्यत्तिको राम्रो मान्छे अर्को छैन भने त हामीले उहाँ जस्तो विद्वान मान्छे अर्को पाउन पनि हामीलाई गाह्रो छ। यति चर्चा भइसकेपछि अब उहाँले गर्ने निर्णयहरू यी कुराहरूलाई समेत मध्यनजर गरेर मात्रै हुन्छन् भन्ने कुरामा पनि म आशावादी छु र राष्ट्र न्यायाधिकरणमा सुधार हुन्छ भन्ने कुरा पनि विश्वास गर्दै यहाँहरूको सायद जिज्ञासा मैले पूर्ण गर्न सकेँ नसकेको भए। न्याय परिषदलाई अनुरोध पनि गऱ्यौँ र न्याय परिषदलाई हामीले कहिले गऱ्यौँ यो 80 सालको असोज 21 गते गऱ्यौँ, दर्ता नम्बर 103 हो र तर कुनै छानबिन भएन र छानबिन पटकबाट जाँदा पनि अहिलेसम्म केही थाहा पाइएन र अन्तिममा हजुरलाई म के विन्ती गर्न चाहन्छु भने जुन जनकपुर उच्च अदालत जनकपुर वीरगन्जको इजलास र जुन चिनी कारखानामा त्यसलाई पछि हामीले सोध्यौँ कि तिमीले त्यो सिनियर मुद्दालाई जुनियर मुद्दालाई सिनियर किन पार्यो भनेर सूचनाको हक त हजुरहरूकै रगत पसिनाले हामीले पाएका छौँ नि त, नागरिकको हक संविधानको त्यो हक त पाएको छौँ, त्यो सोद्धाखेरि जवाब पाइएको छैन, सूचना अधिकारीलाई जाउँ जवाब पाइएको छैन, त्यसको पनि त्यहाँ कपी राखेको छौँ, कार्यालय प्रमुखलाई जाउँ त्यो पनि जवाब पाइएको छैन। अब हामी दुःख साथ भन्दैछु, म नेपाली भएको नाताले म दुःख साथ के भन्दैछु भने उच्च अदालत जस्तो सम्मान मर्यादित स्थानको लागि त्यसको विरुद्धमा राष्ट्रिय सूचना आयोगमा म पुनरावेदनमा जाँदैछु, लागमर्नु कुरा जुन न्यायालयले पुनरावेदन सुन्नुपर्ने त्यो न्यायालयको विरुद्धमा हामी अब राष्ट्रिय सूचना आयोगको पुनरावेदनमा जाँदैछु। अब मैले छोटकरीमा हजुरहरूलाई यही बिन्ती गर्नु थियो, सायद मैले समयभित्रै सकेँ होला, यसमा केही अझ प्रश्न पार्नु छ भने अहिले फेरि भन्नुहोस् एकछिन बस्नु त, तपाईँले त्यहाँ पोस्टमार्टम छ भने त्यसमा कज अफ डेथ के लेखाएको छ त्यो एकचोटि भनिदिनु, म्यानेजरलाई प्रश्न गर्नु सजिलो हुन्छ होइन। पोस्टमार्टम रिपोर्टले क्लियर के लेख्छ हजुर भने 4 सेन्टिमिटर लामो 1 सेन्टिमिटर गहिरो टुप्पीको स्थानमा तेस्रो घाउ र हातमा डाम खुट्टामा डाम यो यहाँको निल डाम यो सबै त्यहाँ लेखाएको छ हजुर। कज अफ डेथमा त्यो त्यही लेखेको छ।
त्यो 4 सेन्टिमिटर लामो 1 सेन्टिमिटर टुप्पीको स्थानको तेर्सो घाउ भनेर प्रश्न लेखेको छ। भनेपछि अब त्यो एक से म हजुरले एउटा बिन्ती गरौँ, 1 सेन्टिमिटर गहिरो मेरो खपरा यहाँ हजुरले हिर्काएर टेस्ट गरे हुन्छ, म मर्दिनँ हजुर, किन यो यहाँनिर संवेदनशील ठाउँ होइन। संवेदनशील टुप्पी त्यसै हाम्रो बाबाले टुप्पी राख्ने भने होइनन्, टुप्पीको ठाउँमा संवेदनशील हुन्छ, त्यहाँ समस्त नारीहरूको बडो संकार हुन्छ, त्यहाँ संवेदनशील नारीहरू हुन्छ, त्यो पेसावर मान्छेले, किनभने भतिजोलाई त मेरो छोरोलाई त मार्नु त पुरा छोड त पुरा पहिले प्लानिङ गरेर मारिएको हो नि त त्यो त, त्यस कारणले उनले त्यही पनि त्यहाँ हातापाती लडाइँ, किनभने हातका चोटहरूले त त्यो लडाइँ भएको त त्यहाँ प्रश्न हुन्छ। भनेपछि त्यो पोस्टमार्टम रिपोर्टले दुईवटा कुरा भन्छ, मरेको कारण र लडाइँ। हातले जुन 7 जना कर्तव्य ज्ञानमा हत्यारा वा मतियालाई जुन छोड्नु भयो उहाँले जिल्ला अदालतको उठाउनु भयो, त्यसको विरुद्धमा पहिले त शारदा सुवेदीकै मनमा पनि शङ्का थियो, नभए 3 लाख धरोट किन लिनुभयो। उच्च अदालतको न्यायमूर्तिलाई साधारण तारिकमा छोड्ने अख्तियारी छ नि, पैसा किन चाहियो, मान्छेको ज्यान 3 लाखमा किन्न खोज्ने हो र, पहिलो कुरो। दोस्रो कुरो, त्यसको विरुद्धमा हामी सर्वोच्च अदालतमा गएको छौँ र सर्वोच्च अदालतले संवेदनशील केस भावनाले 12 जिल्लाबाट अदालत मिसिल मागेको छ। प्रक्रिया जसलाई सबैलाई एउटा हेरेर अनि त्यहाँ वकिलदेखि लिएर न्यायाधीशसम्म बसेर छलफल गरेर अनेक प्रक्रियाबाट त्यो टुङ्गोमा पुगेको हुन्छ, तर अहिले हामीले त्यो फैसलामा चाहिँ न्यायाधीशले न्याय दिएन भनेर यहाँबाट हामीले भन्दाखेरि मेरो मलाई लाग्दछ कि त्यो त्यति धेरै वैज्ञानिक र वस्तुवादी चाहिँ हुँदैन। तर हामीले एउटा कुरा चाहिँ भन्न सक्छौँ, त्यो के हो भने तपाईँलाई जुन ठाउँबाट न्याय पाउनु पर्थ्यो त्यहाँ न्याय पाएनौँ भन्ने यहाँलाई लागिसके पछाडि त्यसमा पुनरावलोकन गर्ने त्योभन्दा माथि अर्को अदालत त हामीसँग छ। त्यहाँ त शारदा प्रसाद सुवेदी नै न्यायाधीश त हुनुहुन्न, अर्को न्यायाधीशले हेर्न सक्नुहुन्थ्यो, त्यहाँ पुगेर त्यो ढोका घचाउने काम त्यहाँ रित विधिपूर्वक ढङ्गले तपाईँले त्यहाँ गएर मुद्दा फेरि दर्ता गर्ने र प्रक्रियामा अगाडि बढ्ने कुरामा चाहिँ केले हजुरलाई अप्ठ्यारो पार्यो वा जानुभएर पनि त्यहाँबाट न्याय पाउनु भएन भन्ने लागि हो, यो विषय एउटा स्पष्ट पारिदिनुहोस् भन्ने मेरो चाहिँ आग्रह हो। अरू केही छैन, तपाईँले धेरै मार्मिक ढङ्गले प्रस्तुत हुनुभएको छ, परिवारको सदस्य गुमाएको छ, न्याय छोरो मरेर गयो न्याय पाएन भनेर यहाँले आँखाबाट आँसु चुहाउनु भएको छ, हामी संवेदनशील छौँ, सम्मान गर्छौँ, कुरो नसुन्ने स्थिति हुँदैन, सुन्नुपर्छ, हामी सुन्छौँ, तर यो किन यस्तो भयो होला भन्ने जिज्ञासा मात्रै हो। धन्यवाद। अब म सर्वोच्च अदालतका न्यायाधीशका न्यायाधीश सारङ्गा सुविधेका सन्दर्भमा केही उजुरीहरू प्रश्नहरू जिज्ञासाहरू राख्नु भएको छ, उठाउनु भएको छ, लिखित रूपमा दिनुभयो, अहिले आएर यहाँ तपाईँले बताउनु पनि भयो। हाम्रो संविधानले दिएको व्यवस्था बाहुन यहाँहरूले जे गर्नुभयो हामी आभारी पनि छौँ यहाँहरूप्रति। है मान्यजीहरूले भन्नुभयो तपाईँले जे विषयहरू उठाउनु भएको छ धेरै प्रश्न गर्नुपर्ने, थप प्रश्न हुनपर्ने, त्यस धेरै अवस्थाहरू देखिँदैन, केही कानुनी पक्षीहरू त्रुटि भएको यहाँहरू लागेको छ, आफूलाई अन्याय भयो, पुनरावेदन बेन्चबाट अन्याय भएको अनुभूति यहाँहरूले गर्नुभएको छ, त्यस उप तपाईँहरू सर्वजना फेरि पुनरावेदन पनि जानुभएको छ, सायद त्यो विचाराधीन छ प्रक्रियामा होला। मेरो विचारमा तपाईँहरूलाई परेको अन्याय सर्वोच्चले राम्रोसँग हेर्नेछ, न्याय प्रदान गर्नेछ भन्ने अनुमान गर्न सकिन्छ। हामी यति कुरा हो म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले अभिमानीजीले भन्नुभयो यो संसदीय सुनवाई समितिले कानुनका सबै पाटोहरूबाट फैसलाका त्रुटिहरूमा उहाँले कुनै पदीय आचरणलाई दुरुपयोग गरेर कुनै त्यस प्रकारका गम्भीर चाहिँ प्रकृतिका कामहरू गर्नुभएको कुनै प्रमाणित तथ्यहरू त्यस्तो छ भने त्यो तपाईँहरूले हामीलाई उपलब्ध गराउँदा त्यस आधारमा हामीले यहाँले उठाएकै जिज्ञासा सम्बन्धित व्यक्ति समक्ष पनि हामीले सोधनी पुछनी मार्फत त्यसको परीक्षणमा हामी जान्छौँ, त्यो यहाँहरूसँग छ कि छैन। केही कुरा त यहाँले भन्नुभयो प्लेनमा चढेर जाने गाडीमा चढ्ने त आफ्नो व्यक्तिको सुविधा अनुसार भयो, त्यो व्यक्तिको कुरा भयो। त्यसकारण तपाईँले कतिपय प्रक्रियागत त्रुटिहरूका विषय त्यो सच्याउने चाहिँ हाम्रो कानुनले पनि के व्यवस्था गर्छ भने फैसलाहरू चाहिँ जस्तो जिल्ला अदालतले एउटा गर्छ चित्त नबुझ्न सक्छ, तपाईँ हाइकोर्ट जानुभयो त्यहाँबाट पनि भएको फैसला चित्त नबुझ्न सक्छ, सुप्रिम कोर्ट जानुहुन्छ,
त्यो हाम्रो विधि हो, संवैधानिक कानुन विधि हो। त्यो विधिबाटै तपाईँले त्यसको चाहिँ फैसलाको परीक्षण चाहिँ ठिक वा बेठिक तीबाटै गराउनुपर्छ। तर तपाईँले उठाउनु भएको उहाँ चाहिँ पदीय आचरण विपरीत काम गर्नुभएको छ भन्ने कुरा तपाईँले के आधारले हामीलाई बताउन सक्नुहुन्छ, ताकि त्यो चिज हामी सम्बन्धित प्रस्तावित न्यायाधीशलाई पनि बताएर तपाईँको उजुरी यस्तो छ भन्न हामीलाई पनि सघाउ पुगोस्, या तपाईँले उपयुक्त न्यायाधीश सिफारिस भएन भन्नका लागि हामीलाई पनि कहीँ ठाउँ त्यो प्रश्न गर्ने ठाउँ कहीँ रहन्छ कि त्यो चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्ने आग्रह छ। हस्, धन्यवाद। मुद्दाको बारेमा यसरी अन्यायमा पर्ने भनेर फैसलामा अन्यायमा पर्ने भन्ने कुरा छ, स्वाभाविक हो। अलिकति आफूसँग परेकोलाई संवेदनशील हुन्छ, उहाँहरूको त्यो संवेदनासँग हामी पनि संवेदित छौँ, त्यसमा केही भन्नु छैन। तर त्यो बाहेकका केही मुद्दाहरू जो अलिकति उहाँको विवादास्पद फैसलाहरू थियो भने एउटा 33 किलो सुनको सामान्य कुरा उठाउनु मैले, तर यता कतै केही छैन प्रमाणमा मुखले यसरी यस्तो गर्नुभयो अभियोग छोड्नुभयो भन्नुभएको छ। बाहेकको अरू त्यस्ता केही उहाँको गैर न्यायिक फैसला भएको स्थिति हो कि होइन त्यस्तो ल्याउनु पनि भएको छैन। त्यसबारेमा यदि आफ्नोमा मात्रै हो भने त फेरि बुझाइ एक ढङ्गको हुनसक्छ, उहाँको त्यो संवेदनालाई हामीले मैले भने पनि र बाहेकको पनि कुनै त्यस्तो भएको भए राम्रो हुन्थ्यो, त्यो किन भएन। र अहिले आफैसँगको पनि जुन अर्को समय हो कि आफैसँग भएको जुन अपिल गर्नुभएको छ, यहाँले अपिल गर्नुभएको छ भने त्यो फैसला भइसकेको छ कि छैन। मुद्दा यदि चल्दैछ भने न्याय पाउने ठाउँ त बाँकी छ भन्ने देखिन्छ, त्यस कारण यसबारेमा के छ? धन्यवाद। तर त्यो हार र जित हुँदाखेरि त्यहाँ न्याय प्राप्त भएको छ कि छैन त्यो कुरालाई केन्द्रमा राखेर हामीले सोच्नुपर्छ। र जारीवाला तपाईँहरू जारीवाला होइन त जारीवाला तपाईँहरू मुद्दा हार्नुभएको छ, तपाईँहरूमा आवेग आउनु, तपाईँहरूमा भावना आउनु त्यो हामीलाई भएको पनि त्यो स्वाभाविक कुरा हो। तर यसले मात्रै न्याय पद्धतिको चाहिँ निर्मूल गर्न सक्दैन। र हाम्रो मान्य साथीहरू पनि भन्नुभएको छ योभन्दा माथिल्लो तहमा पनि जाने निकायहरूमा तपाईँहरू जानुहोला। र अब सरकारी वकिल रहन्छ, पुलिस रहन्छ, त्यहाँको साक्षी प्रमाण रहन्छ र क्रिमिनल जस्टिसको आफ्नै एउटा त्यसको पनि आफ्नै एउटा पृष्ठभूमि पनि छ। त्यसैले यसलाई न्याय गर्दाखेरि न्याय कति यो न्याय सङ्गत भएको छ कि छैन त्यो परीक्षण हुन अझै बाँकी छ। योभन्दा माथिल्लो निकायमा गएर परीक्षण हुन सक्ला, तर मेरो पक्षमा न्याय भएन भन्दैमा कसैको योग्यता र क्षमतामाथि हामीले प्रश्न गरिहाल्नु पनि न्यायसङ्गत हुन्न। र यसमा न्याय पाउनुपर्ने के प्रमाणहरू छन् ती प्रमाणहरूलाई राखेर योभन्दा उच्च अदालतमा जानु जरुरी छ। र यो सुनवाई समितिमा सुनवाई समितिको कर्तव्य पनि हो कि सर्वोच्चमा पुग्ने न्यायाधीशहरू योग्यतम हुन्, कर्तव्यनिष्ठ हुन्, त्यतातर्फ हाम्रो ध्यान जान्छ। तपाईँहरूले उठाउनु भएको कुरा गम्भीर छ, तर न्याय पद्धतिमा उहाँहरूले अवलम्बन गरेका जुन कुराहरू होलान् त्यसलाई पनि नजरअन्दाज गरेर एकतर्फी मात्रै कुराले हामीले कसैलाई पनि न्याय दिन सक्दैनौँ। यतातर्फ पनि ध्यान दिनु जरुरी छ। र अहिले साथीहरूले भने जस्तै तपाईँहरू योभन्दा माथिल्लो निकायमा जानुभएको छ कि छैन, डक्टरको रिपोर्ट, पुलिसको रिपोर्ट, सरकारी वकिलको रिपोर्ट के छ त्यसलाई पनि हामीले न्यायले भन्दा पनि अदालतले त्योभन्दा माथिल्लो अदालतले नै न्यायले कुरा भएको कुरा मलाई यहाँ लाग्छ। र तपाईँहरूले उठाउनु भएको कुरालाई हामी गम्भीरताको साथ लिन्छौँ। यसमा मैले त्यो यो कानुन यो यो संविधानले कहाँ कहाँ उहाँले यो कानुनलाई उल्लङ्घन गर्नुभएको छ मैले त्यो लेखेको छु। प्रष्ट छ, क्रिस्टल क्लियर छ, यसमा दुर्मतको कुरै छैन। हजुर भन्नुहोस्, एउटा घरमा त्यहाँ मान्छे बस्छन्, अरूको छोड्नु ती सातजना जुन छोड्नु भएको छ ती त उनको बयान छ नि त, हामी ती
हामी त्यहाँ सुतिराख्यौँ भनेर हामी थाहा पाएनौँ भन्ने आदि इत्यादि छ उहाँहरूको, जबकि उहाँहरूको मोबाइलको कल डिटेल छ, उहाँहरूको मुभमेन्ट छ। मारिसकेपछि मेरो भतिजोलाई उहाँहरू चाहिँ बारीमा बोलाएर तिन पारेर खोज्नु जानुभएको, त्यही मान्छे छुट्याउनु हजुर भने त्यस्ता खालका हतियारा वा हतियारहरूलाई छोड्ने न्यायाधीशलाई यदि सर्वोच्चमा जान पाउँदैन भने उनी जस्तोको भाग्यमाली प्रधान न्यायाधीश त त्यसै हुन्थ्यो नि। त्यो कुरै है कार्यकाल एउटा खालको खोल्नु नेपाललाई कहाँ गाडी हो होइन, त्यो एउटा त्यो हुन्छ है। र त्यसपछि केही गैर न्यायिक फैसला मैले बताएँ अरे, सर्वोच्च अदालतमा हामी आउँछौँ, हामी अन्तिमसम्म आउँछौँ, जबसम्म यसको फैसला आउँदैन तबसम्म आउँछौँ हजुर। अब यस्ता न्यायाधीशहरूले गर्दाखेरि अब पब्लिकले सायद क्षमा पाऊ, म अब बडा कडा बोल्दैछु, क्षमा पाऊ हजुर, पब्लिकले इजरायलमै जुत्ता गरेर ठोको छ अब न्यायाधीशहरूलाई, त्यो स्थिति आउँदैछ अब, किनभने पब्लिक एउटा सहन सहन सहन्छ, त्यहाँभन्दा बढी पब्लिक सहन सहँदैन। अब मात्रो तल धान अब मान्य ज्ञानेन्द्र कार्की सरको कुरामा म आभार व्यक्त गर्छु, हामी जान्छौँ हजुर, हामी अन्तिमसम्म जान्छौँ। डबल बेन्चले गरेन भने हामी त्यो अर्को ठुलो बेन्च के जाति हुन्छ त्यसमा पनि आउँछौँ, हामी जान्छौँ, हामी अन्तिमसम्म, किनभने छोरोको लागि होइन। यस्ता अब अहिले थाहा छ हजुर, यो सातजना छोडेपछि के भएको छ अहिले, अहिले गाउँमा बसिटिक्नु हजुर, रात दिन झगडा छ यी सातजना, एक राति ओके हुनुहुन्छ हजुर, फोन गर्नुहोस् न, अस्ति सर्वोच्चमा एक राज्यले बहस गर्नु भएको हुनाले त्यो सातजना जुन चार नेताले सोच्नु भएको छ नि त्यो मध्ये एउटा धम्काउनु पुगेछ कसलाई, सारा एक राज्य, एक राज्य एउटा वरिष्ठ वकिल हुनुहुन्छ, उहाँ सानो वकिल होइन, हामीले उहाँलाई वकिल बनिदिनुहोस् भनेर बिन्ती गऱ्यौँ र बनिदिनु भएको, उहाँलाई धम्काउनु किन बहस गरे वा क्या बुझा कति भने हत्याहरूको आँट कहाँसम्म बढेछ, वकिलका वकिलकासम्म पुगे भइसके भनेपछि यी यी हत्यारहरूले बाँकी रहेछ नि। त्यस कारणले के छ उच्च अदालतमा पुनरावेदन गर्नुभयो, हामी गऱ्यौँ मान्यज्यू, हामी गर्छौँ र हामी अन्तिम समय हजुर, र म विश्वास दिलाउँ अब जिल्लाले जे गर्ला, जिल्लाले पछि 14 गते 4 गते पेसी छ, त्यसपछि पुनरावेदनमा आउँछ, हाइकोर्टमा आउँछ, मुख्य कुरो हजुरहरूले भनौँ न पद्यजु पद्यजु कार अब म मान्दछु उच्च अदालतमा अड्डा प्रमुखको रूपमा त्यहाँ चाहिँ नि श्रीमानहरू माहौलवाला त उहाँ नै हो, मेन जिम्मेवारी त मुख्य न्यायाधीश नै हो, तर कागजको रूपमा चाहिँ नि त्यहाँ व्यवस्था मिलाउनको लागि रजिस्ट्रार तोक्याउँदो रहेछ। म हजुरलाई बताउँ, कर्तव्य जान जस्तो मुद्दामा, कर्तव्य जान जस्तो मुद्दामा जहाँ थुनुवा अगाडिको दुईवटा लिस्टमा थुनुवा थुनुवा भनेर लेखेको मुद्दामा त्यसलाई चाहिँ 6 गते किन चाहिँ त्यो कर्निस्का चाहिँ हेर्छ त त्यो त्यसलाई चाहिँ 6 गते किन चार नम्बरमा पारियो ल हेर्छ यो यो यहाँभन्दा पहिले यो त्यो सिनियर मुद्दा 1 नम्बरमा भदौ 30 गते सिनियर मुद्दा 1 नम्बरमा हाम्रो मुद्दा 3 नम्बरमा असल 6 गते थुनुवा भन्ने शब्द झिक्ने हिम्मत त्यो फाटवालाको हुन्छ विश्वास गर्ने कुरा हो, त्यो रजिस्ट्रारको ताकत चल्छ न्यायाधीशको आदेश नभइकन थुनुवा भन्ने शब्द झिकेर मैले पेस गरेर यहाँभन्दा पहिले दुरुपयोग कति हे न्यायमूर्तिहरू हजुर पनि न्यायमूर्ति नै हो मेरो लागि भने यहाँभन्दा दुरुपयोग कति यस्ता न्यायाधीशलाई सर्वोच्च पुर्याएर अब के दिनको साइकलको सुनकाण्ड गर्ने हो क्या ल यी पद्य दुर्पयोग हजुर मैले प्रश्न पार्नु अझ हजुरलाई चित्त बुझ्दैन भने पद्य दुर्पयोग मलाई मर्जी होस् मज अझ अर्को प्रमाण दिन्छु यहाँ त पनि दुर्पति भन्नु यो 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 मुद्दा 4 नम्बर यो रौनियारको मुद्दा यो पोलिटिकल मुद्दा हो म त्यसमा बोल्न चाहन्न होइन त्यो त्यो मान्छे अझ पनि ऊ पनि थुनुवा निवेदक भएकै थियो समान प्रकृति त्यसलाई थुनुवा भने या थुनुवा भनेर चढाएपछि त अनि यो फर्स्ट पेजमा आँखा पर्दैन अब आँखा पर्दैन फर्स्ट पेजमा हजुरकै आँखा पर्दैन आँखा नहेर गरेको नि भन्ने यो यो 79 मुद्दा 1/12/78 मुद्दा कसरी 4 नम्बर पार्टी भन्न सकिँदैन उच्च अदालतको न्यायाधीश न्यायमूर्ति हामी भन्छौँ न्यायमूर्ति भन्छौँ न
हामी सम्मान गरौँ। म सारा दिन अहिले पनि न्यायमूर्ति नै भन्छु। हे न्यायमूर्ति, तर सारा कारण हुन्छ, म भन्छु सारा कि अगाडि मलाई गराइदिनु, म उहाँलाई प्रश्न गर्छु। न्यायको सीमा हुन्छ, सीमा भएर उहाँले अब प्रश्न गरौँ मेरो भतिजो मास्टर पास गरेको जागिर खान्छु भनेर जागिर नखाएको नेपाल जस्तो खटिनु छ भने पाँच वर्षमा त्यसले त्यो सीमा डिस्पुटको सारा बिजनेस आफ्नो हातमा लिइदिएको थियो। तिमी जिनी पनि काम गर्छ, सबैले देखाएर भन्छ, रोड कन्ट्र्याक्टर गर्छ, करोडौँको व्यापार गर्छ, हामी धनी मान्छे होइनौँ, तर भतिजो हामीले धनीमा आएको त्यस्तो मान्छेलाई मार्नै त्यहाँ ठुलो साजिस भयो, त हाम्रो प्रतिद्वन्दी हो भनेर साजिस गरेर करोडौँ खर्च गरेर मारिएको छ। सारा गाँधी यो छ कति धेरै होइन हजुर, एक करोड त पाउनु भएको, त्योभन्दा खसीमा मामला मिलेको छैन। ल प्रश्न पुरा गर्नुहोस् ल, अब यो यो पनि आँखा पर्दैन त, यो पर्दैन मान्छेको हजुर, मैले पक्रियो छ। अब यो एउटा प्रेस विज्ञप्ति पनि आएको, म एउटा प्रेस विज्ञप्ति पनि तपाईँलाई तिन तिन चोटि एक नम्बरमा परेको मुद्दा चार नम्बरमा कसरी आयो भनेर पनि तपाईँले नजान्ने, त्यो पनि फर्स्ट रेटै छ। यहाँभन्दा पहिले दुर्पयोग कति छै, तेत्तिस कुरो सुन्दै सुन्दै जाने नि, एउटा हद हुन्छ नि, हद हालेर उहाँले गर्नुभएको ल। हजुरको जिज्ञासा केही छ भने पाउँ, हामी भन्दै फोन पनि पार्लाहरूलाई मुद्द परेको थियो, त्यहाँ पनि मैले न्याय पाइनँ, अनि हेटौँडा उच्च अदालतमा पनि मैले मुद्दाहरू गरेको, त्यहाँ पनि न्याय नपाएको भएर म पहिलेदेखि औँसा लिएर बसेको 2068-22 बुहारीले उता औँसा छोराले दिइसकेको, अस्ट्रेलियामा सबै लिइसकेको छ, डिभोर्स पनि भइसकेको छ, मलाई चाहिँ मुद्दा दिएर दुःख दिएको भएर फेरि यहाँ हजुरहरूसँग उधुरी वा न्याय दिलाइदिनु भएन। पहिला हेटौँडा के अरे अब्दुल अजिज सर न्यायाधीश सर हुनुहुन्थ्यो, उहाँले गरिदिनु भएन मुद्दा जाने, त्यही भएर फेरि यहाँ हजुरहरूसँग उजुरी दिएकौँ। अब कता न्याय पाउँछु मैले सर, अब अहिलेसम्म कुनै ठाउँमा पनि न्याय पाएपछि न्याय खोज्दै हिँडेको सर, मैले पहिले नै अवसर लिएर बसेको मान्छेलाई पनि मुद्दा दिएको छ, अवसर लिइसकेपछि लिएको जग्गा अब छ, मसँग सबै यहाँ पेस गरेको छु म कागजमा, 70 सालमा अनि म जग्गाको कामहरू अलिअलि साथीभाइसँग मिलेर गरेर त्यो कमाइले मैले चाहिँ जग्गाहरू जोडेकी थिएँ। त्यस कारणले अब के हुन्छ, यहाँबाट केही गरिदिनुहुन्छ, कुनै न्याय दिलाइदिनुहुन्छ कि बास भन्ने आशाले यहाँ आएको हो। के हुन्छ हजुरहरू त सुनेर मलाई केही छैन, त्यति कानुनसम्म केही जान्दिनँ होइन, अब आशा यहाँ छ हजुरहरूबाटमा केही न्याय पाउँछु कि भन्ने आशा। उमेर पनि मेरो 70 वर्ष भइसक्यो, हजुर बुहारी अस्ट्रेलियाको सिटिजन भइसकेको, उहाँ लिइसकेको हो हजुर, अस्ट्रेलिया सिटिजन पनि भइसकेको, उहाँ पनि लिइसकेको हो, औँसा सबै लिइसकेको छ, छोराले दिनुपर्ने औँसा दिइसकेको, मसँग म छुटिएर बसेको मान्छेलाई पनि उसले चाहिँ मुद्दा हालेर सबै बुहारीले सबै रोका गरिदियो छ सर, म चल्न नसक्ने भए हजुर बुहार हो, त्यो उसमा पनि सबै कागज बुझाउँदा के भयो कसो गरेर खै अब उसले दिनुपर्छ भनेर अदालत चाहिँ गर्यो। चाँडै किनारा लागोस् न्याय पाऊँ भन्ने हो, अथवा चाहिँ ती चाहिँ न्यायाधीशले चाहिँ हामीलाई न्याय गर्नु भएन भन्ने हो, त्यति मात्रै जिज्ञासा दुईवटा। त्यो न्याय हजुरहरूले अब कुन रूपमा पाउनुपर्ने त्यसको खास अब त्यसका
तथ्य प्रमाण यी सबैका आधारबाट संविधानले कानुनले दिएको सीमाभित्र बसेर न्यायाधीशहरूले आफ्नो निर्णय गर्नुहुन्छ। कतिपय कुरा बेठिक पनि होला, ठिक भएनन् होला, पीडितले न्याय पाउनु पर्थ्यो पाएनन् पनि होला, त्यस्तो पनि गयो होला। त्यसका पनि हाम्रा कानुनी व्यवस्थाहरू उपचारको अरू विधिहरू पनि छन्। तथापि तपाईँले यहीँ प्रसङ्ग यहीँ सुनवाई समितिमै पनि ल्याएर केही विषय राख्नु भएको छ। तपाईँले अंश मुद्दामा मेरा कान्छी बुहारीले दायर गरेको अंश मुद्दामा विशेष गरी उहाँले उहाँको पक्षमा लाग्ने फैसला गर्यो भन्ने यहाँको विशेष गरी भनाइ हो भन्ने देखिन्छ, होइन? त्यही होइन हजुर? त्यस कारणले गर्दा अब अंशको त अब तपाईँको त्यो एकाघर परिवारमा भइसकेपछि अंशियारहरूले अंश पाउने कानुनी अधिकार हुन्छ, त्यसमा उहाँले आफ्नो तहबाट न्याय पाउनुभयो होला। त्यस कारणले गर्दाखेरि ठिकै छ, यहाँको जे सुझाव जे यहाँ हामीलाई प्राप्त भयो, उजुरी प्राप्त भयो, यहाँको उजुरी पनि हामी सम्बन्धित व्यक्ति सम्बन्धित पनि राख्छौँ। मैले चाहिँ यति मात्रै भन्छु कि त्यो बुहारीलाई अंश दिने कुरामा तपाईँको फरक कुरा चाहिँ के हो र त्यो केही थाहा पाउनका लागि मात्रै मैले यति राख्न चाहन्छु। धन्यवाद। नपाउने भनेको होइन, मैले पहिले नै छुट्टो भिन्न भएर बसिसकेको 2068 एडभाइसमा श्रीमानसँग मेरो भाग लिएर बसेको, उहाँले पाउने श्रीमानहरूसँग मेरो श्रीमानबाट अथवा उसबाट के अरे छोराबाट पाउने हो, मबाट पाउने होइन भन्छु है। मलाई सबैले भन्दाखेरि लोहरहरूले पनि त्यसै भन्नुहुन्छ, म कहाँ होस् म मालबाट नै राजीनामा पार्छु र जग्गा लिइसकेपछि लिएका जग्गाहरू म साथीभाइहरूसँग प्लटिङमा यताउति एउटा दुइटा टुक्रा यसो महिना लाग्ने लिने गर्दा गर्दै थपेर लिएका जग्गाहरू हुन्। मेरो व्यवसायहरू त म घरकै घर गृहस्थी गरेँ, तर साथीभाइसँग मिलेर अलिअलि जोडेको सम्पत्तिमा पनि उहाँहरू सबै चाहिँ नि रोक्का गरेर मलाई अहिले ऋण छ यत्र 74 सालदेखि मुद्दा चल्दा चल्दै सबै दिदी बहिनीसँग यताउति सापट गरेर 20-22 लाख ऋण भइसकेको छ, यता हिँडेको छ उता हिँडेको, कहिले एक्सिडेन्ट भयो, कामै नसुन्ने भइसकेँ म, मानसिक नै मेरो हराइसक्यो। यस्तो चाहिँ नि कुनै आमालाई कुनै उसलाई नहोस् भन्ने भन्न चाहन्छु, सबैले न्याय पाउनु भन्ने चाहन्छु। म सर्वोच्चमा पनि दिएको छ हजुर।